नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे जानकारी दिने गर्दछौँ। साथै हामीले मूल बाटोमा देखिएका हरेक विषय वस्तुमा रहेका समस्यालाई कसरी समाधान गर्ने त्यसतर्फ पनि हामी तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। हामीले समस्या रहेका जुन मूल बाटोमा देखिएका समस्या रहेका छन् त्यसलाई समाधान गर्नको लागि सम्बन्धित निकायसँग कुराकानी पनि गरेर तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा मुलुकको अर्थतन्त्रसँग जोडिएको नेपालका घरेलु तथा साना उद्योगको कुरा गर्नेछौँ। घरेलु तथा साना उद्योगको अवस्था के रहेको छ र नेपालको अर्थतन्त्र बलियो बनाउनको लागि महासंघले गर्ने कार्यहरू के रहेका छन् लगायतका बारेमा आज हामी तपाईलाई जानकारी दिनेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंह। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, यहाँ भर्खरै नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ हैन? अब के छ, अब तपाईहरुको योजना चाहिँ के छ? योजना त के छ भने सबैभन्दा पहिले तपाईलाई धन्यवाद। तपाई नयाँ टेलिभिजनमा आउनुभएको छ र मलाई पनि नयाँ टेलिभिजनमा बोलाउनु भएकोमा तपाईलाई यो बागमती टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो योजना के छ भने सबैभन्दा पहिले त हामी संगठन विस्तार छ हाम्रो। हामी जसरी सरकार 3 तहको सरकार छ। सरकारको कस्तो छ भने मतलब संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। त्यसले गर्दाखेरि हामीले के गर्छौं भने हाम्रो स्थानीय सरकारसम्म हाम्रो पहुँच अहिले सबै ठाउँ पुगिसकेको छैन। पहिले कुनै पनि संस्थाको मेरुदण्डको रूपमा रहने यो संगठन विस्तार नै हो। संगठनको आधारमा नै हामी अगाडि बढ्छौं र यसपालि सबभन्दा पहिलो मैले प्रतिबद्धता व्यक्त गर्दाखेरि 753 वटा पालिकामा नै हाम्रो उपस्थिति हुन्छ र त्यो दर उपस्थिति हुनेछ। दोस्रो, संगठन विस्तार भइसकेपछि अन्य संस्थाहरू भन्दा अलिकता पृथक यसको मतलब स्वरूप हुनेछ र त्यो स्वरूप भन्नाले लघु घरेलु साना उद्योगीहरूको हकमा यसले आफ्नो राम्रो काम गर्छ भन्ने कुरा एउटा मतलब अर्को छ। अर्को त्यसपछि के छ भने हामी 7 वटा प्रदेशको राजधानी जहाँ छन्, 7 वटा प्रदेशका राजधानी, त्यो जिल्ला या त्यो नगर, त्यसलाई स्ट्रेन्थन गर्छौं। त्यसलाई मतलब एकदमै आत्मनिर्भर बनाउनु। त्यो हाम्रो अहिले के छ भने धेरै यस्ता हाम्रो महासंघहरू छन् जसका मतलब आफ्ना भवन छैनन्, आफ्नो अफिस राम्ररी सञ्चालन गर्न पाएका छैनन्। त्यसको अनुपस्थितिमा हाम्रो साथीहरूको अनुपस्थितिमा प्रदेश सरकारले पनि बोलाउँदाखेरि जान नसक्ने अवस्था भएको हुनाले त्यो प्रदेश सरकार जहाँ प्रदेश सरकारको राजधानी छ, प्रदेश सरकारसँग कोर्डिनेसन गर्नुपर्ने भएकोले त्यो प्रदेशको राजधानीमा नै एउटा राम्रो स्ट्रेन्थन अफिस हुन्छ। अर्को, हामी प्रदेशहरूको जिल्लाहरूको कुरा गर्दाखेरि हामी आफै भाडामा बसेका छौं। हामी चाहन्छौं यस अवधिमा मतलब मलाई नेतृत्व दिँदाखेरि देशभरिका साथीहरूले उमेशजीले काम गर्नुहुन्छ भनेर मतलब मलाई सर्वसम्मत अध्यक्षको रूपमा मलाई निर्विरोध कुनै पनि मतलब कन्टेस्ट नराखेर मलाई बनाउनु भएको छ। म साथीहरूको प्रति पनि आभार व्यक्त गर्न चाहन्छु र हाम्रो आफ्नो भवन बनाउने भन्ने मैले उद्देश्य लिएको छु। पहिले जसरी भए पनि मतलब जग्गा खोजेर होस्, चाहे जग्गा लिजमा होस्, चाहे जसरी भए पनि जग्गा लिएर आफ्नो भवन बनाइकन यो देशभरिका लघु घरेलु साना उद्योगीहरूलाई एउटा थायी सम्पत्तिको रूपमा एकै ठाउँमा भेट्न सक्ने एउटै थलोबाट मतलब हाम्रा देशभरिका उद्योगहरूको समस्या समाधानका लागि हामी पहल प्रयत्न गर्छौं। अर्को, यो आर्थिक हिसाबले हामी अहिले सबल छैनौं। महासंघ आर्थिक हिसाबले अहिले पनि मतलब कमजोर भएको हुनाले यो आर्थिक पाटोलाई कसरी सुदृढ बनाउनका लागि नेपाल सरकार, दात्री निकाय तथा अन्य स्थानीय निकायहरूसँग समन्वय गरेर यो संगठन पनि विस्तार गर्ने, कार्यक्रम पनि ल्याउने, वित्तीय साक्षरता कार्यक्रम गर्ने। हाम्रा उद्योगीहरूले वित्तीय साक्षरता कार्यक्रम गरेपछि धेरै बेनिफिट उठाएका छन्, ठाउँ ठाउँमा गरेका छौं हामीले। ती गरिराख्दा पनि संगठन पनि विस्तार हुन्छ, आर्थिक सबलता पनि हरेक ठाउँ माथिदेखि तलसम्मको हामी यो मूल एजेन्डा हो हाम्रो। हजुर,
जस्तो महासङ्घमा पनि धेरै समस्याहरू रहेका छन्, यहाँले आफ्नै भवन पनि छैन भन्नुभएको छ होइन। महासङ्घका समस्या त छँदैछन् र यता हामीले जुन यो घरेलु उद्योगहरू साना उद्योगहरूको समस्या हेर्ने हो भने त्यहाँ पनि धेरै नै हामीले जटिलता पनि पाएका छौँ होइन। यहाँ चाहिँ अब नवनिर्वाचित हुनुभएको छ भर्खरै मात्र होइन, पदभार ग्रहण गर्नुभएको छ। अब के छ यहाँले अब जस्तो साना उद्योगहरूको लागि गर्नुपर्ने केही योजना होइन, थप योजना र त्यसलाई बलियो बनाउनको लागि के गर्नुहुन्छ? यो योजना म त विगत 2 वर्षदेखि मतलब कार्यवाहक अध्यक्ष नै भएर काम गरिरहेको हुनाले मेरो लागि के भयो भने यो कोभिड भइदिएको भए साथीहरूले अनुभूति प्राप्त गर्नुहुन्थ्यो, तर कोभिड भइदिएको कारणले मतलब आएका योजनाहरूले पनि मतलब हामी कार्यान्वयन गर्न सकेन, सरकारले पनि गर्न सकेन। म यहाँलाई तपाईँकै टेलिभिजन मार्फत मैले योभन्दा पहिले आफ्नो कुराहरू धेरै राखेका थियौँ र तपाईँले जानकारी गराउँ, सरकारलाई हामीले उद्योगीहरूको आइपरेको समस्या र यसका समाधानका लागि हामीले मतलब 56 बुँदे सुझाव सरकारलाई पेश गरेका थियौँ। त्यसमध्ये नीति कार्यक्रममा पनि त्यो कार्यक्रमहरू समावेश गरिएको थियो र बजेटमा पनि समावेश गरिएको थियो र समावेश त भयो, मौद्रिक नीतिमा पनि समावेश भयो, तर त्यो कार्यान्वयन पक्ष अलिकता फितलो भयो। त्यसले भनाइको मतलब हामीले लघु घरेलु साना उद्योगको हकमा सबैभन्दा पहिले कोभिडबाट थलिएका उद्योगहरूलाई पुनर्कर्जा दिनुपर्छ भनेर हामीले भनेका थियौँ र पुनर्कर्जा नेपाल सरकारले पनि मानेर राष्ट्र बैंकले क्याटेगोरी छुट्याइकन हामीले भने जस्तै नै राष्ट्र बैंकले पहिलो चरणमा 10% ब्याज छुट हुनुपर्छ, हामीले कमसेकम 25% भनेका थियौँ तर 10% छुट भयो। दोस्रो चरणमा 2% छुट भयो र तेस्रो चरणमा मतलब ती उद्योगीहरूलाई आवश्यकता पर्यो भने पुनर्कर्जा दिनुपर्छ भनेर हामीले भनेको थियौँ र 15 लाख मुनिका उद्योगीहरूलाई पुनर्कर्जा पनि मतलब यसपालि नेपालको इतिहासमा लघु घरेलु साना उद्योगीहरूलाई यो 15 लाख मुनिका उद्योगीहरूलाई मतलब पुनर्कर्जामा कहिले पनि समावेश गरिएको थिएन। ठुला ठुला उद्योगीहरूलाई समावेश त अहिले पनि छँदैछ, हिजो पनि थियो होइन। तर हामीलाई के लागिरहेको छ, हामी लघु घरेलु साना उद्योगको प्रतिनिधित्व गरिरहेको हुनाले आफू पनि उद्योगी भएको हुनाले हाम्रो मार्का त सरकारले त हामीले बोल्नुपर्छ, भन्नुपर्छ। हाम्रो मार्का सरकारलाई भनिरहेको बेलामा सरकारले पनि मैले यसभन्दा पहिले एउटा इन्टरभ्यूमा भनेको थिएँ, सरकारले बल्ल हाम्रो कुरा सुन्यो। सरकारले हामीले सुनाउन नसकेको हो या बुझाउन नसकेको हो हाम्रो कमजोरी त भन्न सकिँदैन, तर हामीले भनिराख्दा पनि सरकारले त्यसलाई केयरलेसी गरेर यो लघु घरेलु साना उद्योगीहरू केही होइन भन्ने कुरा त्यस्तो किसिमको फिलिङ पहिलेदेखि देखिएको थियो र विगतको कोभिडको अवस्थामा बल्ल सरकारले अनुभूति गर्यो यो यसै माध्यमबाट सरकारको मेरुदण्डको रूपमा यो हो, लघु घरेलु साना उद्योग नै हो भन्ने कुरा गत वर्ष मात्रै सरकारले बुझ्यो र विभिन्न नीति कार्यक्रममा बजेटमा र के भन्छ मतलब मौद्रिक नीतिमा समावेश गर्यो र हामीले दिएका बुँदाहरूलाई 56वटा बुँदा दिएका थियौँ। हामीले मोटामोटी 80 देखि 90% बुँदाहरूलाई समावेश सरकारले गर्यो र सरकारले ल्याउन त ल्याए तर कोभिडको कारणले त्यो चाहिँ पुरा हुन सकेन। सहुलियत कर्जा हामीले भनेका थियौँ, बिना धितोको सहुलियत कर्जा दिनुपर्छ हाम्रा उद्योगीहरूले। सरकारसँग क्राइसिस थियो कि मतलब विदेशबाट फर्केर आइरहेका कोभिडको बेलामा फर्केर आइरहेका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी व्यवस्थापन गर्ने त्यसका बारेमा पनि हामीले सरकारलाई एउटा मोडेलिटी दिएका थियौँ। हामीले अन द जब ट्रेनिङ दिन्छौँ, उनीहरूलाई जसले ट्रेनिङ लिन चाहन्छ ट्रेनिङ दिएर हामी आफ्नो उद्योगमा राख्न सक्छौँ। अर्को त्योभन्दा बाहेक पनि मतलब जसले कामै गर्न चाहन्छ भने 10 लाख रुपियाँसम्म उसको पासपोर्टको आधारमा उसलाई दिनुपर्छ। त्यसमा महिलाहरूलाई 15 लाख र पुरुषलाई कमसेकम 10 लाख रुपियाँ दिनुभयो भने बिना धितो काम गर्न सजिलो हुन्छ भन्ने कुरा हामीले राखेका थियौँ। हजुर, यता अब तपाईहरूले चाहिँ विगतमा पनि सरकारलाई धेरै सुझावहरू दिँदै होइन, मौद्रिक नीतिमा बजेटमा पनि तपाईँहरूले आफ्ना के मागहरू छन् होइन तिनीहरूलाई पनि महत्त्व दिनुपर्छ भन्दै पनि आउनुभएको छ। यहाँले भनेअनुसार सरकारले ल्याउनु त ल्यायो तर पनि कार्यान्वयन भएन होइन। कोभिडको कारण चाहिँ अहिले एउटा बाहना मात्र भएको छ। अध्यक्षज्यू, मैले भन्न चाहन्छु विगतका वर्षमा पनि धेरै योजनाहरू आउने पनि हो होइन, तर पनि कार्यान्वयन नहुनु यो चाहिँ हाम्रो देशको मूल समस्या नै रहेको छ। अब चाहिँ के छ, अब आउने बजेटमा चाहिँ यहाँले के चाहनुहुन्छ? सबैभन्दा पहिले त पुराना जुन हाम्रा कुराहरू छ त्यो सरकारलाई हामीले निरन्तरता दिन भन्छौँ। त्यो सहुलियत कर्जा, पुनर्कर्जामा पनि अहिले अप्ठ्यारो कस्तो छ भने त्यसको ब्याज दर 2% बढाइदिएको छ।
हामीले पहिले 5% ब्याज दरमा पनि हामी अलिकता सजिलो छैन 2% मा ल्याउनु पर्ने सट्टामा हामीले 2% माग गरिएको बेलामा मतलब सरकारबाट मतलब के भयो भने 2% पुनर्कर्जामा थप गरिएको छ। तर देशभरको डाटा हेर्नुहुन्छ भने फेरि पुनर्कर्जा सरकारले मतलब जुन फर्मलाई दिएको छ त्यसमा हामीले त्यति लाभान्वित छैनौँ। हामी कडाइका साथ त्यसलाई मतलब यसपालि लागू गराउँछौँ। त्यो राष्ट्र बैंकबाट पनि हाम्रा बैंक वित्तीय संस्थाहरूलाई हामी एउटै थलोमा राखेर तपाईलाई अर्को कुरा एउटा मतलब गजबको कुरा सुनाउँछु। हामी केन्द्रीय सरकारसँग जोडिएका छौँ। केन्द्र सरकारसँग जोडिएपछि राष्ट्र बैंक पनि केन्द्र सरकारसँग जोडिएको छ र राष्ट्र बैंकको नीति निर्देशनलाई नमानिकनै बैंकहरूले हामीले केन्द्रबाट नै परिपत्र मतलब आइसकेको छैन भन्ने त्यस्तो किसिमको बहाना बनाएर हाम्रा उद्योगीहरूलाई लघु घरेलु साना उद्योगीहरूलाई प्रताडित गरिएको छ। त्यो हामीले बुझेको छौँ। तर यसपालि चाहिँ त्यस्तो किसिमको हुँदैन भनेर हामीले पहिले नै यो पहिलो चरणमा नै एउटै बैंक वित्तीय संस्थाका जति पनि मूल मान्छे हुनुहुन्छ सीईओ देखि लिएर त्यसका मतलब अध्यक्षदेखि लिएर हामी चाहन्छौँ कि एउटै संस्था एउटै प्लेटफर्ममा राखेर हामीले अब त नीति निर्माण गर्न क्रममा छौँ। भोलि नीति निर्माण भएपछि फेरि तपाईँको बैंक म्यानेजरहरूले हामीलाई केन्द्रबाट पत्र प्राप्त भएको छैन, यो सहुलियत कर्जा दिनु पाइँदैन भनेर मतलब यस्तो किसिमको विभिन्न बहानाले हाम्रा उद्योगीहरूलाई जुन दुःख दिएको छ त्यस्तो किसिमको एउटा पहिले हुन चाहदैन, हुन सक्दैन भन्ने त्यसको लागि हामी काम गर्छौँ। अर्को हामी कोभिडबाट थलिएका छौँ र कोभिडबाट थलिएको अवस्थामा हाम्रो उद्योगलाई प्रमोसन गर्नुपर्ने योजना के हुन्छ सरकारसँग विभिन्न चरणमा डायलग गर्दैछौँ र आज पनि 11 बजे हामी उद्योग मन्त्रालयमा फेरि त्यसै क्रममा छौँ। आज अस्ति पनि हामीले 16 बुँदे सुझाव बुझाएका छौँ। उद्योग नवनियुक्त उद्योग मन्त्री उद्योग मन्त्रालयका दुईटै सचिवज्यूलाई राखेर हामीले आफ्नो कुराहरू भनेका छौँ र सरकार त्यसमा पोजिटिभ भएको हुनाले आज पुनः हामीले बोलाएको छ। त्यसैले गर्दाखेरि हामी चाहन्छौँ लघु घरेलु साना उद्योग नै देशको मेरुदण्डको रूपमा रहेकोले अन्तर्राष्ट्रिय स्तरमा जसरी लघु घरेलु साना उद्योगलाई जुन प्रमोसन गर्नलाई सरकारले सिड मनीदेखि लिएर सहुलियत दरका ब्याजहरूमा मतलब सरकार उद्योगीलाई दिइरहेको त्यसलाई नेपालमा पनि कपी गर्न सकिन्छ भनेर मैले अस्ति पनि भनेको थिएँ, आज पनि सायद भन्छु। र अहिलेको अवस्थामा के छ भने करको लागि अन्तर्राष्ट्रिय स्तरको हेर्नु पर्दैन। आफ्नै करको लागि त आफ्नै जति बेला पनि कर निर्धारण गरिहाल्नुहुन्छ यहाँहरू। कर लिने मान्छेले दुईटै कुरा गर्नुपर्छ नि, सहुलियत पनि आइपरेको बेलामा सहुलियत पनि दिनुपर्छ सरकारले। त्यस्तो किसिमको हामी यसपालि मतलब सरकारलाई आफ्नो सुझाव दिइरहेको छौँ र भोलिको दिनमा लघु घरेलु साना उद्योगले नै यो देश धान्न सक्छ। तपाईँले भन्ने हो भने देशकै जीडीपीमा हाम्रो मतलब 7.9 छ हामी होइन, 7 उद्योग सेक्टरको मतलब त्यसमा लगानी छ, त्यसमा 93% हामी छौँ भनेको मतलब हामी 4,18,000 उद्योगीले देशलाई एउटा मतलब नयाँ मोड दिन सक्छौँ, नयाँ एउटा मतलब आयाम थप्न सक्छौँ भन्ने कुरालाई सरकारले यसपालि बुझाउने कोसिस गर्छौँ। जस्तो यहाँले भने अनुसार र हामीलाई पनि थाहा नै छ नेपालमा रहेका जुन यो साना तथा घरेलु उद्योगहरू छन् तिनीहरूको अर्थतन्त्रमा ठुलो योगदान पनि रहेको छ, जीडीपीमा पनि तिनीहरूको तपाईँले भने अनुसार ठुलो योगदान रहेको छ। र यता सरकारले चाहिँ दिने सेवा सुविधा कर्जाको कुरा आउँछ, राहतको कुरा आउँछ, त्यसमा चाहिँ साना उद्योगहरूले घरेलु उद्योगहरूले किन त्यो सहुलियत कर्जाहरू लिनलाई किन वञ्चित हुनु परेको छ, किन सधैँ ठुला उद्योगहरूले मात्र त्यसको सुविधा पाइरहेका छन् त? मैले अघि नै त यहाँलाई भनेको थिएँ मतलब हामी वास्तवमा भन्ने हो भने यो देश चाहिँ मतलब केही तपाईँ बुझ्नुहुन्छ मतलब जो बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल पनि बिग्दैन। हामी ओरिजिनल सबै कुरा राख्छौँ, सबै कुरा हामीसँग राम्रो छ, तर हामी चाहिँ त्यो ठाउँसम्म आफ्नो भोइस रेज गर्न नसकेको कारणले यस्तो भएको हो र त्यो चाहिँ क्रम अब टुट्छ होला कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। हाम्रा उद्योगीहरूले ब्याङ्कमा गएर कति जोड जुत्ता चप्पल टुटिसक्यो, तर हामीले उद्योगीहरूले खोजे जस्तो लोन पाएको छैन, खोजे जस्तो सुविधा पाएको छैन, यसमा कुनै द्विमत छैन। तर अब चाहिँ त्यसलाई मतलब हामी यसपालि चाहिँ मतलब केही न केही चिर्ने प्रयास गर्छौँ र हामीसँग सबभन्दा ठुलो कमजोरी के छ भने हामी बिचौलिया
ठुला ठुला उद्योगीहरूको के छ भने बिचौलियाले काम गर्छ, कमिसन तन्त्रमा काम गर्छ। हामी साना उद्योगी भएको हुनाले हामी कमिसन दियो भने सपोज गर्नु हामी 15 लाख रुपियाँ कर्जा लिन जान्छौँ र हामीलाई कमिसनै दियो भने त 10%, 15%, 25%सम्म कमिसन लिने गरेको सुनेको छु। हुन त मसँग डाइरेक्ट मतलब त्यो कमिसन लिने र दिने व्यक्ति डाइरेक्ट म कहाँ आउँदैन, आए पनि मतलब बाह्य मिडिया आउँछ र मतलब उसले भन्छ कि मेरो नाम नभनिदिनुहोस् भनेर। त्यस्ता किसिमको त्यो कुरालाई पनि हामी चिर्ने प्रयास गर्छौँ, किनभने यो सानो उद्योगीहरूले नि 10% या 15% या 20% यदि कमिसन दियो भने उसको त त्यो पुँजीबाट ल्याप्स भयो नि, त्यति मतलब त्यति पैसा त उसले केही काम गर्न सकेन। हामीले त्यसलाई 15 लाखलाई पनि 25 लाख रुपियाँ हामी गर्ने पक्षमा छौँ। हुन त अहिले आर्थिक क्राइसिस छ, त्यसलाई पनि अलिकता राम्रै हामी हेर्दैछौँ, नजिकबाट हेर्दैछौँ हामी। हजुर, अब चाहिँ तपाईँको कार्यकालमा चाहिँ जति पनि समस्या छन् उद्योगीहरूका होइन, ती चाहिँ आउँदैनन्। अब उनीहरूले पाउनुपर्ने सहुलियत, कर्जा र सुविधाहरूबाट चाहिँ उनीहरू वञ्चित हुँदैनन् भन्न खोज्नुभयो। होइन, म त त्यसको लागि म प्रयास गर्छु। कलम मेरो हातमा छैन, कलम सरकारसँग छ। तर सरकारसँग तपाईँले आवाज त राख्नु पर्यो नि, तपाईँ महासङ्घ हुनुहुन्छ। हामी त्यसमा कुनै पनि कसर छोड्दैनौँ, किनभने हामी उद्योगीहरूको एउटा छाता संस्थाको रूपमा रहेको र त्यसमा पनि म उद्योगीहरूको छाता संस्थाको अध्यक्ष भएको नाताले सरकारलाई दिनुपर्ने सुझाव, सरकारलाई दिनुपर्ने दबाब, तपाईँलाई थाहा छ म अलिकता मतलब पोलिटिकल ब्याकग्राउन्डको मान्छे भए पनि यो उद्योगीहरूको समस्याको लागि अलिकता मतलब अरूभन्दा पनि बढी नै म प्रेसर दिन सक्छु भन्ने कुरा मलाई विश्वास छ र सरकारलाई जति हुन सक्छ यसमा सरकारले पोजिटिभ रूपमा लिएको छ भन्ने कुरा विश्वास भएको हुनाले यसपालि 100% त हुन सक्दैन होला, तर त्यसको मतलब प्रयासरत अघिल्लो वर्षभन्दा पनि यसपालि चाहिँ राम्रो हुन्छ भन्ने कुरा विश्वास लिन्छु म। हजुर, यहाँ त एक उद्योगी हुनुहुन्छ होइन, एउटा अब महासङ्घमा पनि तपाईँ प्रतिनिधि गर्दै हुनुहुन्छ। अब तपाईँले चाहिँ अब अहिले हाम्रो नेपालको अर्थतन्त्रलाई हेर्दा कतै श्रीलङ्काको बाटोमा जाने हो कि भन्ने पनि धेरै हल्लाहरू पनि आइरहेका छन् होइन। यहाँले चाहिँ कसरी लिनुभएको छ र मुलुकको अब अर्थतन्त्रलाई हेर्दाखेरि अब यसलाई बलियो चाहिँ कसरी बनाउनुपर्छ? हेर्नुहोस्, यो नेपाल श्रीलङ्काको बाटोमा लम्किरहेको छ भन्ने कुरा विभिन्न मिडियाहरूबाट आइरहेको छ। हामीले यसलाई नजिकबाट हेर्दाखेरि राष्ट्र ब्याङ्कसँग पनि हाम्रो निकटतम सम्बन्ध छ। अर्थ मन्त्रालयसँग, नेपाल सरकारसँग नै हामी निकटतम सम्बन्ध भएको नाताले सरकारको भनाइ र राष्ट्र ब्याङ्कको भनाइमा अहिले नै मतलब श्रीलङ्कातिर जाने अवस्था छैन। तर यही क्रम चाहिँ मतलब कन्टिन्यू भयो भने जान पनि सक्छ, हामीले फिलिङ गरेको। मतलब अब जसरी सरकारसँग अहिले मतलब विदेशी मुद्राको अहिले अभाव छ एक हिसाबले भन्यो भने धेरै यस्ता विलासिता वस्तुहरूको लागि मतलब अहिले सरकारले राष्ट्र ब्याङ्कले मतलब त्यसलाई रोक लगाएको छ, एलसी खोल्न रोक लगाएको छ। मतलब तिनीहरूको लागि पनि, तर यसबाट के फिलिङ भयो भने चाहिँ यो एलसी खोल्न विलासिताका वस्तुहरूलाई मतलब उपभोग गर्न नसक्ने हो भने के यो सरकारको साथमा केही न केही त प्रब्लम छ भन्ने कुरा त्यो फिलिङ पब्लिकलाई भएको छ र पब्लिकले त्यसैले देश श्रीलङ्कातिर मतलब लम्किसकेको छ भन्ने कुरा मतलब हामी एउटा त्रासको वातावरण फैलिएको छ यो। तर त्यस्तो चाहिँ भइसकेको छैन, अहिले हामी नजिकबाट हेर्दैछौँ, हामीलाई अनुभूति छ। तर यो क्रम कन्टिन्यू जारी नै भयो, सरकारले यसबाट केही न केही राम्रो काम गर्न सकेन भने श्रीलङ्का बन्न कुनै गाह्रो हुँदैन होला। हजुर, तर पनि नेपालमा सम्भावना त छन् होइन। अब हेरौँ न, तपाईँले काम गर्नुभएको अहिले तपाईँ यहाँ जुन पदमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, यो महासङ्घले नै हेरौँ न जिडिपीमा पनि ठुलो योगदान छ यसको होइन, साना तथा घरेलु उद्योगहरूको। त्यसलाई राम्रोसँग प्रवर्धन गर्न सक्यो भने त केही हदसम्म भए पनि हामी आफ्नो क्षेत्रबाट सबैले काम गर्यो भने चाहिँ नेपालको अर्थतन्त्र बचाउन सकिन्छ भोलिको दिनको लागि। हो, सही कुरा भन्नुभयो। सरकारलाई अब के छ भने तपाईँ महिला हुनुहुन्छ, मैले सबभन्दा एकदम कटु एउटा उदाहरण दिने गरेको छु। महिला दिदीबहिनीहरूले आफ्ना गर्भमा आफ्ना रगतबाट 9 महिनासम्म बच्चालाई मतलब पाल्छ पेटभित्र। त्यो पेटभित्र पालिसकेको बच्चा जब उसले जन्मिन्छ, जन्मिसकेपछि जबसम्म रुँदैन तबसम्म मतलब आमाले पनि उसलाई दुध खुवाउने गर्दैन। भनाइको मतलब जुन बच्चाको लागि आफ्नो शरीरको पुरै रगत, पुरै मतलब मेहनत पुरै उसको साथ जन्माएको बच्चालाई त नरुन्जेलसम्म दुध खुवाउँदैन भने सरकारले हाम्रो कुरा किन सुन्छ? हाम्रो व्यथा, हाम्रो कथा
सरकारलाई सुनाउनु पर्छ। त्यो बच्चाले जबसम्म रुँदैन तबसम्म मतलब आमाले दुध खुवाउँदैन। त्यस्तै हिसाबले हामीले आफ्नो कुराहरू सरकारलाई कडाइका साथ, जसरी बच्चा धेरै रोयो भने आमा मतलब उप्रति आकर्षित भएर मतलब मेरो छोरो मेरो बच्चो मतलब धेरै रोइरहेको छ भन्ने कुरा मतलब फिलिङ गराउनु पर्ने, त्यस्तो किसिमको फिलिङ हामीले सरकारलाई गराउन सकेको छैन। यो निडी यही हो, यसैलाई हामीले भरण पोषण गर्नुपर्छ। यो लघु घरेलु साना उद्योगीलाई नै हामीले मेरुदण्डको रूपमा मतलब अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले फिलिङ गराउनुपर्छ र यो फिलिङ यसपालि हुन्छ। हामी चाहिँ गत वर्षदेखि विगत 2 वर्षदेखिको कोभिडको मारमा छौँ र हामीले आफ्नो कुरा राम्ररी भन्न सकेको छैनौँ कि भन्ने कुरा, या हामीले भनेको कुरालाई अनदेखा गरेको छ कि भन्ने कुरा मतलब लागेको हुनाले तपाईँलाई भनौँ, हामी 32 लाखदेखि 34 लाख मान्छेलाई हामी रोजगारी दिन्छौँ देशमा। देशको यो जिम्मेवार मतलब सरकारको काम हो, त्यो हाम्रो काम होइन। तैपनि हामी उद्योगी भएको नाताले एउटा उद्योगमा कमसेकम 10 जनालाई हामीले आफ्ना दक्ष कारिगरदेखि अध्यक्ष कारिगरलाई हामीले काम दिएका छौँ र हामीले जति त्यसबाट मतलब कमाउँछौँ सरकारले त्यसमा रेभेन्यू दिँदैछ। हामीले नकमाए पनि हामीले 2 वर्षदेखि दिइरहेका छौँ। यस्तो अवस्थामा पनि मतलब सरकारले हामीले भनेको कुरा यदि सुन्दैन भने, जसरी जोडले त्यो बच्चा चिच्याउँदाखेरि आमालाई मतलब बाध्य बनाउँछ कि मतलब होइन अब चाहिँ मतलब अर्को काम छोडेर पनि मतलब यतातिर ध्यान दिनुपर्छ, त्यस्तै किसिमको हामी सरकारले बाध्य बनाउँछौँ यसपालि। र हामीले यदि आर्थिक क्रान्ति ल्याउने हो भने सरकारलाई यो लघु घरेलु साना उद्योगलाई नै प्रमोसन गर्नुपर्छ र यसमा आइपरेका समस्यालाई छिटोभन्दा छिटो समाधान गरेर भोलिको दिनमा नेपाल सरकारले यदि हाम्रा लघु घरेलु साना उद्योगलाई प्रमोसन गरेको खण्डमा तपाईलाई मतलब भनौँ पक्कै पनि देशले काँचोली फेर्छ। हजुर, अहिले चाहिँ कस्तो छ उद्योगहरू नयाँ दर्ता हुने क्रम कस्तो रहेको छ यो जुन यो लघु घरेलु उद्योग महासंघमा हैन कस्तो छ र अनि के सुविधा चाहिँ तपाईले दिनुभएको छ? सबभन्दा पहिले त के छ भने मान्छेमा त्रास छ। धेरै मान्छे उद्योगहरू एक त मतलब कोभिडको कारणले मतलब थलिएका थिए, धेरै उद्योगहरू तपाईको धाराशायी भइसकेको हुनाले अर्को तिर ट्रेनिङतिर मान्छेले रोज्न सुरु गरे र धेरै उद्योग छोडेर ट्रेनिङतिर कस्तो छ भने बाहिरबाट सामान ल्याउँछन्, सामान आफ्नो बेच्छ, त्यस्तो सामानमा मतलब कुनै पनि उसलाई मतलब रिस्क छैन क्या। 100 रुपैयाँमा ल्याएको सामान 125 100 देखि 200 रुपैयाँसम्म बेच्दा पनि उसलाई केही फरक पर्दैन। तर उद्योगमा के छ भने हामी एउटा सपोज गर्नुहोस्, हामी एउटा मतलब कच्चा पदार्थमा हामी आधारित उद्योगहरू हुन्छ। हामी एउटा उदाहरण तपाईलाई दिउँ, पाउरोटी उद्योगको कुरा गरौँ। सानो एउटा पाउरोटी उद्योग, ठुलो उद्योग पनि हुन्छ त्यो। त्यसको के छ भने रोटेसन सिस्टम हुन्छ। जब मैदा मिलबाट हामी मैदा ल्याउँछौँ त्यसको 15 दिनभित्रमा त्यो मैदालाई यदि पाउरोटीमा युज गरेनौँ भने पछि पुरानो पाउरोटी के अरे मतलब मैदा युज गर्यो भने त्यो पाउरोटीको जो थिकनेस हुन्छ नि त्यो थिकनेस चाहिँ हुँदैन, उठ्दैन। त हामीले त्यो मैदा ल्याएर हामी पाउरोटी बनाउँछौँ। पाउरोटी बनाउन त्यो सर्टेन टाइममा चाहिन्छ। पाउरोटी बनाइसकेपछि त्यो बजारमा जानुपर्छ, बजारमा बिक्री हुनुपर्छ। बजारमा बिक्री भएन भने त्यो चाहिँ फिर्ता आएपछि हामी त्यो वेस्टेजमा राख्छौँ। भनेको मतलब हाम्रो जो सर्कल छ त्यो सर्कल नै टुट्छ। अर्को मान्छेलाई के छ भने त्राहिमाम के छ भने आर्थिक क्राइसिस भयो देशमा। यो आर्थिक क्राइसिसको अवस्थामा हामी उद्योग गर्नु हुँदैन भनेर धेरै मतलब हाम्रा दाजुभाइ दिदीबहिनीहरूले ट्रेनिङतिर मोडेको छ र विदेश पलायनहरू पनि धेरै भएको छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा आर्थिक क्रान्ति गर्नु छ, लघु घरेलु साना उद्योगलाई प्रवर्धन दिनुपर्छ भने सरकारले त्यो विश्वास दिलाउनुपर्छ। अहिले उद्योग दर्ताको क्रम पनि अलि कम भएको छ, तपाईलाई जानकारी गराउँ। उद्योग दर्ताको क्रम अलि जो उद्योग दर्ता भयो बीचमा त्यो राष्ट्र बैंकले दिएको सहुलियत कर्जाहरूको लागि त्यो छल्नको लागि हाम्रा साथीहरूले उद्योग दर्ता गराएका छन्। त्यो त्यसमा पनि बैंक म्यानेजरका आसेपासे, त्यो बिचौलियाका आसेपासे जसले बैंकमा आफ्नो कुरा राख्न सक्छ, बैंकसँग आफ्नो लिङ्केज छ, तिनीहरूको कारणले दर्ता भएको उद्योगहरू धेरै छन्। त्यो पेपरमा मात्रै छ, त्यो चाहिँ काममा छैन। त्यस्ता उद्योगहरूलाई उद्योग गनिँदैन र सरकारले त्यो विश्वासको वातावरण बनाउनुपर्छ। सरकारले उद्योगीहरूलाई त्यो वातावरण नबनाइदिन्जेलसम्म देशमा अलिकता
आर्थिक क्रान्ति हुन सक्दैन। हजुर, हस् अध्यक्षज्यू, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँ आइदिनु भयो र नेपाल घरेलु तथा साना उद्योग महासङ्घमा भएका समस्या साथै उद्योगहरूमा भएका समस्याबारे पनि हामीलाई जानकारी दिनुभयो। तपाईँ भर्खरै निर्वाचित भएर आउनुभएको छ। हामीले आशा गर्छौँ अब उद्योगीहरूका समस्या सुल्झनेछन् र तपाईँहरूले जुन सरकारलाई विगतदेखि नै धेरै मागहरू सुझावहरू दिँदै आउनुभएको छ त्यो कागजमा नभएर अब साँच्चै व्यावहारिक रूपमा पनि लागू हुनेछन् भन्ने हामी तपाईँबाट आशा पनि गर्दछौँ। आउनुभयो, कुरा राखिदिनु भयो, तपाईँलाई धन्यवाद। धन्यवाद। तपाईँ मार्फत हाम्रा उद्योगीहरूलाई पनि मेरा अध्यक्षले के भनेको छ, मेरा अध्यक्षले आफ्नो गरेका कुराहरू बाचा पुरा गर्छ कि गर्दैन, सरकारसँग के गरिरहेको छ भन्ने कुरालाई पनि विवेचनात्मक रूपमा तपाईँले जुन प्रस्तुत गर्ने अवसर दिनुभयो तपाईँलाई पनि, तपाईँको टेलिभिजनलाई पनि धन्यवाद। हस्त, नमस्कार। दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले नेपालमा रहेका घरेलु तथा साना उद्योगको अवस्था के रहेको छ र यसले मुलुकको अर्थतन्त्रमा कस्तो योगदान दिन्छ भन्ने किसिमको जानकारी दिएका छौँ। साथै यसभित्र भएका समस्या समाधान गर्नको लागि महासङ्घले के गर्दैछ, अब आउने दिनका भावी योजनाबारे पनि हामीले तपाईँलाई आज जानकारी दिएका छौँ। हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह। भोलि फेरि हामी कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।